नमस्ते, हैप्पी गुड मर्निंग सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई र बालकुमार च्यानलमा स्वागत भन्न चाहन्छु। र आज मेरो डिक्सनको यात्रा कसरी भयो र डिक्सनको यात्रामा कहाँसम्म पुगेर यात्रा कहाँ हुँदैछ मेरो भन्ने बारेमा आज जानकारी दिन गइरहेको छु। म 2017 डिक्सनमा जोइन भएको र पहिला मुहारमा अफिस थिएन, डिक्सनको त्यति मलाई जानकारी पनि थिएन। मेरो अपलायन विजय मगरले गर्दाखेरि म जोइन भएँ र डिक्सनमा जोइन हुँदाखेरि म डिक्सनमा काम गर्दै जाँदाखेरि हाम्रो विजय मगर सरले चाहिँ डिक्सनको यात्रा गर्नुपर्छ, अफिस हेर्नुपर्छ भनेर मलाई अफिससम्म लानुभयो एक दिन। र अफिससम्म जाँदा जाँदै यस्तै दिन चारै बित्दा चाहिँ अफिससम्म पुगेँ, मलाई अफिसबाट घुरेर आइयो। र यसरी एक महिना दुई महिना बित्दै जाँदाखेरि साथीभाइहरूले मलाई धेरै कुरा काट्न थाल्यो। विजयको ग्रुप बन्छ, तपाईँको ग्रुप बन्दैन, विजयको फाइदा हुन्छ, तपाईँको फाइदा हुँदैन भनेर भन्नु। दिन चारै बित्दै जाँदाखेरि छ महिना पछि मैले स्टार एजेन्ट पद डिक्सनको पहिलो नम्बर खुर्किला हासिल गरेँ, स्टार एजेन्ट पद। त्यहाँपछिबाट फेरि मैले तत्काल विगत दुई वर्षदेखि चाहिँ मैले स्टार रुबी पद एचिभ गरेँ। र पद एचिभ गर्दाखेरि स्टार रुबी पद एचिभ गरेपछि म विगत अढाई सालमा चाहिँ मैले स्टार रुबी पद एचिभ गरेपछि मैले सम्मानहरू थापेँ। र सम्मान थाप्दाखेरि मैले यहाँभन्दा अझै पनि जानुपर्छ, मैले यहाँभन्दा अझै डिक्सन गर्नुपर्छ भनेर फेरि मैले अझै धेरै नै गर्नुपर्छ भने अझै पनि लङ टाइमको लागि डिक्सन गर्ने एकदम उच्चारण गरिरहेको छु। र स्टार ओबी पद एचिभ गरेँ र यसरी सम्मान हुँदो रहेछ, यसरी हौसला बढ्दो रहेछ भने मैले आदन पाएँ। र मलाई साथीहरूले के भनेर ताना मार्थ्यो भने त मेम्बर मात्रै हुन्छ, साथी पाउँदैन तपाईँले, विजयको मात्रै हुन्छ, तपाईँलाई हुँदैन, तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ बन्नु न थाहा छैन। म स्टार एजेन्ट बने, स्टार एजेन्ट बनेपछि म अब स्टार एजेन्ट त बनो, स्टार एजेन्ट नबनेपछि अब मान्छे पाउँदैन, मेम्बर पाउँदैन भनेर भन्नुभयो। मेम्बर पाएन, र पाएन भन्दा पनि तपाईँको विगत तिन सालदेखि मैले सङ्घर्ष गर्दै जाँदाखेरि मैले मेम्बर पनि पाएँ, टिम पनि उग्रो गरेँ, मैले टिमहरूलाई ग्रुप फेभरेट गरेँ, अफिससम्म धाउन थालेँ, अफिससँग सेयरिङहरू गर्न थालेँ, र मिटिङ हुँदी मलाई इन्भाइट गर्न थाल्यो, र मिटिङ हुँदी पनि म सेयरिङ गर्न थालेँ, र साथीभाइहरूसँग छोटो छोटो मिठो सेयरिङ गर्दै जाँदाखेरि आज म स्टार रुबी पद एचिभ गरेको छु र डेभलपमेन्ट भएको छु। र यहाँभन्दा अझै अगाडि जाने प्लान गरेको छु र छोटो छोटो मिटिङ होस्टेल हुँदी म सेयरिङ गरि नै रहेको छु। अझै पनि म जुम मिटिङमा सेयरिङ गर्ने प्रयास गरेछु र अफिस पनि धाउन थालेँ, साथीहरू भेटघाट गर्न थालेँ। यसरी तपाईँहरू पनि डिक्सन गर्दै हुन्छ भने यसरी तपाईँहरू डिक्सन गर्ने प्रयास गर्नु होला भन्न चाहन्छु।